म तपाईहरुको फिजिशियन डाक्टर विनोद शाह। अहिले एन्टिबायोटिक रेसिस्टेन्स अवेयरनेस वीक चलेकाले म यसको बारेमा केही कुरा गर्छु। सबभन्दा पहिले एन्टिबायोटिक रेसिस्टेन्स भनेको के हो? जब ब्याक्टेरिया, फंगस र भाइरस जस्ता सूक्ष्मजीवीहरू समयसँगै परिवर्तन हुन्छ र परिणामस्वरूप एन्टिबायोटिक औषधिहरूले उनीहरूप्रति अप्रभावी हुन्छ, तब एन्टिबायोटिक रेसिस्टेन्सको विकास हुन्छ। एन्टिबायोटिकको उचित प्रयोग कसरी गर्न सकिन्छ त? सबभन्दा पहिले हामीले डाक्टरबाट प्रिस्क्राइब गरेको अवस्थामा मात्र एन्टिबायोटिक प्रयोग गर्ने। औषधि सेवन गरेको केही दिनमा आफूलाई निको भएको महसुस भए पनि औषधिको डोज र ड्युरेसन पूरा गर्ने। उपचारमा बाँकी रहेका एन्टिबायोटिक पुनः प्रयोग नगर्ने र अरूलाई पनि नदिने। पशुपन्छीलाई पनि जथाभावी एन्टिबायोटिक नदिने र एन्टिबायोटिक रेसिस्टेन्सको कारण हस्पिटलको बसाई लम्बिनुको साथै मृत्युदरमा पनि वृद्धि हुन्छ। र यसबाट बच्न के गर्न सकिन्छ? यसबाट बच्न हामीले जथाभावी एन्टिबायोटिक प्रयोगको कमीको सँगै साबुन पानीले हात धुनु र सरसफाइमा ध्यान दिँदा संक्रमण फैलिनुबाट रोकिन सकिन्छ। यति भन्दै तपाईहरूले पनि जथाभावी एन्टिबायोटिकको प्रयोग नगर्नुहोला। धन्यवाद। नमस्ते।